त्यहाँ अब ल्याउनु भएको छ, कसैलाई कुनै ठाउँमा छोडिदिँदा पनि हुन्छ, एउटा नाबालक केही पनि थाहा छैन, केही चिन्दैन पनि उसले, उसलाई केही उसको केही दोष पनि छैन होइन। नमस्कार दर्शकबिन, गएको माघ 25 गते मावला आएको निर्भीक तामाङ अहिलेसम्म पनि भेटिएनन्। हामीले बारम्बार भिडियोहरू पोस्ट गरिरहेका छौँ, त्यो परिवार आज पनि निर्भीकलाई खोजिरहेका छन्। सबै प्रहरी, प्रशासन, स्थानीय तह चाहिँ परिवार, आफ्ना छिमेकी सबै लागि पर्नु भएको छ, तर निर्भीकलाई अहिलेसम्म भेटिएको छैन। हामी पनि हरदम कोसिस गरिरहेका छौँ, हामी सँगसँगै विभिन्न संसार माध्यम पनि निर्भीकलाई खोज्न लागि परेको छ। गएको माघ 23 गते धरानबाट आफ्नी मम्मी अनि आफ्ना जम्ल्या बहिनीहरूसँग, धरानबाट आफ्ना मावला इलामको रोङ गाउँपालिका 2 मा दुधे भन्ने ठाउँमा विवाहमा आउनुभएका निर्भीक 25 गते करिब 3 बजीतिर हराएका थिए। विदेशमा भएका बुवा अहिले छोरो खोज्नका लागि भनेर नेपाल आइसक्नु भएको छ। हामीले मात्रै नभनौँ, धेरै संसार माध्यमहरूले निर्भीकलाई खोज्ने कोसिस गरिरहेका छौँ। बिहान, साँझ, राति नभनिकन निर्भीकका परिवार, निर्भीकी आमा, निर्भीकका बाउ, मामा घरका सबै छिमेकी लागि पर्नु भएको छ। उहाँहरूले निर्भीकलाई नखोजेको कुनै ठाउँ छैन अनि कुनै गाउँ छैन। नेपालीहरू पनि बिहानैदेखि हिँड्नु भएको रहेछ, फेरि 6-7 बजीदेखि उता थुप्रो ठाउँबाट, दानाबारीबाट, जिल्लाबाट, पशुपतिबाट, कता कताबाट आएर टिम, स्वास्थ्य प्रहरीको टिम भएर आएर खोज्नु भएको थियो। अहिले भर्खर उहाँ छुटेको हामीसँगै। हजुर, के मुखमा पानी नहाली बिहानै निर्भीकका बुवा निक्लिनुहुन्छ निर्भीकलाई खोज्न। निर्भीक हराएदेखि आमाको आँसु रोकिएको छैन। मामा घरको हजुरआमा त्यस्तै अवस्थामा हुनुहुन्छ, आफ्नाहरू त्यस्तै पीडामा हुनुहुन्छ। यो पीडा हामी तपाईँहरूलाई देखाउन सक्दैनौँ, यो कति धेरै पीडा होला। लगभग 6 वर्ष पनि पुगिसकेका छैनन् निर्भीक, आजसम्म भेटिएका छैनन्। गएको 1 हप्ता अगाडि विदेशबाट निर्भीकलाई खोज्न उहाँका बुवा नेपाल आउनु भएको छ। भन्नुहुन्छ, धामी झाँक्रीमा भन्दा पनि हामी खोज्नै लाग्छौँ, हामी खोजिरहेका छौँ भनेर। तपाईँहरू पनि सेयर गरिदिनु होला, हामी हरदम हर पल चाहिँ निर्भीकलाई खोज्न लागि परेका छौँ। आज 18 दिन लगभग पुगिरहँदाखेरि निर्भीक नभेटिँदा त्यो परिवारको पीडा हामीले बुझ्न सक्छौँ। सबैलाई फेरि पनि आग्रह गर्छौँ, कहीँ कतै अप्ठ्यारोमा परे कि वा कसैले देखेका छन् कि निर्भीकलाई, फेरि भिडियो पोस्ट गर्दाखेरि निर्भीकलाई हामी भेट्न सक्छौँ कि भनेर हामी पनि निर्भीकका लागि खोजी परिरहेका छौँ। आज हामीले पहिलोपटक निर्भीकका बुवासँग कुराकानी गर्दैछौँ, निर्भीकका खोजीका बारेमा, तपाईँहरू निर्भीकलाई कसरी खोजिरहनु भएको छ भनेर। अहिले के के हुँदैछ सर, कसरी खोज्नु हुँदैछ, के छ अहिले? खोजी त सर जारी छ, आज आउनु भएको थियो सरहरू, डिएसपी सरहरू, पुरै गाउँ सबै हेर्नुभयो, घर घर हेर्नुभयो, खोइ त्यस्तो केही भेटेन हौ सर। तपाईँहरूले केही चाहिँ धामी झाँक्रीहरूतिर पनि देखाउनु भएको छ? त्यस्तोतिर त देखाएको छैन सर अहिले। हामी त बिहान 7 बजे निस्केको, 9-10 बजे आयौँ, फेरि परिहरू आउनुहुन्छ भनेर। हजुर, परिहरू पनि बिहानैदेखि हिँड्नु भएको रहेछ, फेरि 6-7 बजीदेखि उता थुप्रो ठाउँबाट, दानाबारीबाट, जिल्लाबाट, पशुपतिबाट, कता कताबाट आएर टिम, स्वास्थ्य प्रहरीको टिम भएर आएर खोज्नु भएको थियो। अहिले भर्खर उहाँ छुटेको हामीसँगै। हजुर, के भन्दा मतलब खोज्दा त्यस्तो कहीँ कतै त्यही आसपास खोज्नु भयो सर? अलिक टाढै खोजेको सर, टाढै यो वरिपरि टिम बनाएर अलग अलग छरेर खोज्नु भयो। हजुर, पनि केही उपलब्धि केही भएन सर। तपाईँ विदेशमा हुनुहुन्थ्यो नि सर? हजुर, म विदेशमा थिएँ, 1 हप्ता भयो, अस्ति शुक्रबार। विजय सर, के लाग्छ तपाईँलाई, के भयो होला तपाईँहरूको पर्सनली, कहीँ कोहीसँग दुश्मनीहरू थियो त्यस्तो केही? त्यस्तो त थाहा भएन सर अहिलेसम्म, त्यस्तो कसैसँग त्यस्तो साह्रो नराम्रो त खोइ कसैसँग नराम्रो थिएन नि सर। यहाँ अब माइतमा आएर यस्तो ठाउँमा फेरि कसैलाई थाहा पनि छैन यहाँ, फेरि हजुर मेरो त अब यो धेरै टाढो पर्छ फेरि, होइन, यो भित्र पर्छ फेरि। हजुर सर,
कसैलाई खै त्यस्तो थाहा पनि छैन, त्यस्तो गरिहाल्ने खालको त्यस्तो कसैसँग त्यस्तो भाव भएको पनि छैन। कहीँ यसलाई हाम्रो निर्भिकलाई चाहिँ झापाभन्दा बाहिरतिर लग्यो होला भनेर पनि प्रहरीहरूले पनि केही शङ्काहरू आशंका गर्नुभएको छ। त्यो आशंका गरेर तपाईँको सबै सिसिटिभीहरू हेरियो, यसो नाकाहरू पस्छ कति काकै भित्ता हजुर यो छेउछाउको तपाईँको यस्तो किनबारीहरू यो भित्रको यो लोकल एरियाको सङ्ख्या कतै केही पाएन यो सिसिटिभी हुने ठाउँहरूमा। गाउँमा त हुने कुरा भएन, हजुर यो गाउँ बाहिर जाने त जाने त सबै हेरियो, खोइ त कतै केही त्यस्तो केही कुरो भेटाएन भन्नुहुन्छ। अब निर्देश नाबालकको के छैन, जसले पनि अब जानेर हुन्छ कि अब नजानेर हुन्छ, कसैले अब एकछिनलाई अब त्यो रेलाले हुन्छ कि अब मजाकमा पनि गरे सकेको हुन्छ होइन, हुन्छ नि कहिले कहीँ अब एकछिन दुःख दिन्न भनेर हजुर गर्दा गर्दै अब हुन्छ त्यस्तो, अब त्यस्तो गर्नेहरूले पनि गर्नु सकेको हुन्छ, अब त्यस्तो नसोचिकन होइन जहाँबाट ल्याउनु भएको छ कसैलाई कुनै ठाउँमा छोडिदिएर पनि हुन्छ। एउटा नाबालक केही पनि थाहा छैन, केही चिन्दैन पनि उसले, उसलाई केही उसको केही दोष पनि छैन होइन, त्यसरी पनि सहयोग गर्नुहुन्छ कहीँ छोड यसरी अब मजाकमा कसैले गर्नु भएको छ भने कसैले लगेर छोडिदिनु सक्नुहुन्छ। कारवाहीहरू गर्दैनौँ भन्ने कुरा त्यही त्यस्तो केही गर्दैनौँ हामी, बस हामीले हाम्रो नानी सकुशल चाहियो होइन, त्यही हो अब एउटा त्यो नाबालकलाई केही थाहा छैन, केही चिन्दैन पनि, केही बुझ्दैन पनि, 6 वर्ष पनि पुगेको छैन पुरा पुरै होइन। जस्तो अहिले भिडियोहरूमा चाहिँ मिडियाहरूले चाहिँ धामीहरू भएको ठाउँको भिडियोहरू खिचेर चाहिँ नानी घरदेखि जम्मा औलोदेखि पश्चिम दक्षिणपट्टि लगेर राखेको छ बन्धक बनाएर भनेर पनि न्युजहरू आइरहेछ आइरहेछ। तपाईँहरूले बा त्यो पनि हेराउनु भएको छ कि छैन विजय सर? होइन यो मिडियाबाट गर्नुभयो होला, हामीले घरको त हामी त कहाँ सर खोजेको खोजेछौँ, हामी त खोजेको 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 खोजे अब त्यो हेराएर पनि साध्य हुँदैन कता कता कसको सुन्ने।